Okay, gastrulation process. Gastrulation process in the embryonic development of frog. So, what is gastrulation? Gastrulation refers to the process of formation of double or triple layered hologastrula from single layered blastula. तो योभन्दा पहिला हामीले ब्लास्टुलाको बारेमा स्टडी गर्यौं। त ब्लास्टुलामा के हुन्छ? ब्लास्टुलाको कन्डिसन हेर्ने हो भने ब्लास्टुलामा चाहिँ एनिमल पोलतिर माइक्रोमेयर सेलहरू पिल्जिन् हुन्छन् र भेजिटल पोलतिर चाहिँ लार्ज सेल यल्को भएको सेलहरू जसलाई हामी के भन्छौँ मैक्रोमेयर्स मैक्रो या मेगामेयर्स हैन मैक्रोमेयर or megameer cell or so there is a cavity, it is called blastocell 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 region हुन्छ blastocell र एनिमल पोलमा चाहिँ स्मल साइज सेल हुन्छ नि त्यसलाई के भन्ने माइक्रोमेयर त यो जो ब्लास्टोसेल छ यसको जो क्याभिटी छ क्याभिटी को चाहिँ ल्याटरल साइड र डर्सल साइड यानी कि रूफ अफ द blastocell formed by the micromeres. The floor is formed by these macromere. So there is a single layered blastula. Blastula के छ single layered छ तो यो single layered blastula अब केमा चेन्ज हुन्छ त डबल or ट्रिपल लेयर मा जुन चेन्ज हुन्छ त्यसलाई हामी के भन्छौं gastrulation भन्छौं र यो 3 लेयर पछि त्यसपछि डिफरेन्सिएसन सुरु हुन्छ त्यो डिफरेन्सिएसन पछि अर्गानोजेनेसिस के हुन्छ स्टार्ट हुन्छ त्यसकारणले योबाट यो जुन ब्लास्टुला छ ब्लास्टुला स्टेज पछि चाहिँ जुन ग्यास डबल या ट्रिपल लेयर होलो के रे ट्रिपल लेयर भन्ने जो प्रोसेस छ त्यसलाई हामी के भन्छौं ग्यास्ट्रुलेसन भन्छौं ग्यास्ट्रुलेसन okay so during the gastrulation different stages are found. These stages are epiboly, emboli, contraction of blastopore, involution and rotation of embryo. So finally के हुन्छ embryo rotate हुन्छ. So यो जुन होल प्रोसेस छ यसमा के हुन्छ त भन्दा माइग्रेसन सेलहरुको माइग्रेसन हुन्छ जुन सेलहरु पिजिन्छन् त्यसमा के हुन्छ माइग्रेसन आउँछ माइग्रेसन हुँदाखेरि के सेलहरु आउटर कुनै लेयर कुनै सेलको माथि माइग्रेसन गर्छ र कुनै सेलहरु भित्र चाहिँ माइग्रेसन गर्छ त यदि बाहिरतिर माइग्रेसन गर्यो भने एपिपोली भित्रतिर माइग्रेसन गर्यो भने इम्बोली र कुनै सेलहरु कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट भएर चाहिँ के बनाउँछ ब्लास्टोपोर बनाउँछ र यो इन्भोल्युसन पनि के हो त इनवर्ड माइग्रेसन नै हो इन्भोल्युसन त्यसपछि के हुन्छ त्यो माइग्रेसनले गर्दाखेरि जुन इम्ब्रियोको चाहिँ पोजिसन थियो त्यो चेन्ज हुन्छ त्यसैलाई नै हामी रोटेसन अफ इम्ब्रियो भन्छौं त इन डिटेलमा हामी यसको फर्दर डिस्क्रिप्सन गरौँ एपिबोली त इपी भनेको के ओभर बोली मिन्स मुभ त इपिबोलीमा के होला त इपिबोलीमा जुन माइक्रोमेयर्सहरु छन्
micromeres. They migrate over megameres या macromeres. So जुन यो स्टेजहरु छ माइक्रोमेयर सेलहरु फास्ट के गर्छ ग्रो डिभाइड हुन्छन् देन द मेगामेयर दिज मेगामेयर सेल भन्दा या मैक्रोमेयर सेल भन्दा यी सेलहरु जो मैक्रोमेयर एनिमल पोलमा जुन सेलहरु छ यिनीहरु फास्ट ग्रो गर्छ र दे मुभ ओभर दिस सेल यो यी सेल माथि चाहिँ गर्दाखेरि के हुन्छ एउटा अटरमोस्ट कभरिङ गर्छन् र यसरी कभर गर्छन् कि तिनीहरूले चाहिँ त यो चाहिँ एउटा आउटर मोस्ट लेयर अब यो के को लेयर भयो माइक्रोमेयर को देन आफ्टर यहाँनिर एउटा सर्ट पोजिसनमा मात्रै यिनीहरू के हुन्छ यति पोर्सन चाहिँ यो बाँकी हुन्छ त यो बाँकी पोर्सन के भन्छ त पछि ब्लास्टोपोर भन्छ ब्लास्टोपोर सो यो रिजन बाहेक सबै रिजनमा चाहिँ केले ढाक्छ त माइक्रोमेयर सेलले अनि यी सेलहरूले चाहिँ दे move over the macromere cell. So this is called epibole. So during gastrulation process, the micromere present on the animal pole divides rapidly than megameres. So the micromere migrate towards vegetal pole and covers the megameres. ती जुन स्मल सेलहरु छ जुन माइक्रोमेयरले कसलाई कभर गर्यो मेगामेयरलाई कभर गर्यो दे रोल ओभर द मेगामेयर्स फ्रम एनिमल पोल टु भेजिटल पोल त माइक्रोमेयर कहाँ हुन्छन् एनिमल पोल रिजनमा हुन्छन् त एनिमल पोलतिर चाहिँ भेजिटल पोलतिर माइग्रेट गरेर तिनीहरूले कसलाई कभर गर्छ त मेगामेयर सेललाई चाहिँ कभर गर्छ or we can say they migrate from animal to the vegetal pole. So they cover all area except yolk plug. Yolk plug कहाँ पिक्चर हुन्छ त यो एउटा यदि हामीले स्ट्रक्चर हेर्यो भने यो माइक्रोमेयरहरूले चाहिँ माइग्रेट गर्दै जाँदाखेरि यहाँनिर सर्ट पोजिसन चाहिँ तिनीहरूले यो पोजिसनमा चाहिँ के हुन्छ तिनीहरू चाहिँ माइग्रेट गर्दैनन् र दे लिभ द स्मल पोर्सन सो दिस इज कल्ड यल्क प्लग ओके त एउटा जो सेलको माइग्रेसन भइरहेको छ त्यो के भइरहेको छ भने माइक्रोमेयर सेलहरु मेगामेयर सेल ओभर चाहिँ रोलिङ गरिरहेछन् यो प्रोसेसलाई हामी भन्छौँ इपिबोली न एम्बोलीमा के हुन्छ त एम्बोली भनेको के इम भनेको इनसाइड बोली भनेको माइग्रेसन त एम्बोलीमा के होला त भन्दाखेरि अब यहाँनिर चाहिँ हामीले यो स्टेज छ त यो यसमा हामीले के भनेको थियौं एउटा चाहिँ सुरुमा चाहिँ एउटा स्मल पार्ट हुन्छ त्यसलाई के भन्छ ग्रे क्रिसेन्ट है ग्रे क्रिसेन्ट त ग्रे क्रिसेन्टबाट चाहिँ के हुन्छ त त्यहाँ सेलरको माइग्रेसन हुन्छ सेलरको माइग्रेसन कहाँतिर हुन्छ त भित्रतिर अब भित्रतिर भएपछि यो ग्रिकेसेन्ट रिजनबाट चाहिँ के हुन्छ त भन्दा सेलहरु माइग्रेट गर्छन् भित्रतिर यसरी माइग्रेट गर्छन् र अब यो के बनायो त भित्र यो क्याभिटी फर्मेसन भयो यो भित्र पनि क्याभिटी छ यो क्याभिटीलाई के भन्ने ब्लास्टोपोर भन्ने
सरी ब्लास्टोसेल यो के छ अलरेडी प्रेजेन्ट छ ब्लास्टोसेल र यहाँबाट भित्र इन्भेजिनेसन भयो सेलहरूको चाहिँ इन्भेजिनेसन भएर के भयो अर्को क्याभिटी भन्यो त्यसलाई के भन्छौँ आर्केन्टेरोन यो आर्केन्टेरोन फर्मेसन भयो र आर्केन्टेरोन फर्मेसन भइसकेपछि यो जो पोर हुन्छ त्यसलाई के भन्ने ब्लास्टोपोर यसरी सेलहरू चाहिँ भित्रतिर माइग्रेट गर्छ ग्रे क्रिसेन्ट रिजनबाट त्यो भित्रतिर मुभ गरेर जो क्याभिटी बनाउँछ त्यसलाई हामी के भन्छौँ आर्केन्टेरोन भन्छौँ र जो माउथ रिजन छ ओपनिङ छ त्यसलाई के भन्छौँ ब्लास्टोपोर भन्छौँ र त्यो कहाँबाट सुरु हुन्छ त ग्रे क्रिसेन्ट रिजनबाट हुन्छ त यो एज अ ओभरअल प्रोसेस एकैचोटि भइराखेको हुन्छ भनेपछि हामीले के भन्छौँ भने केही सेलहरू बाहिरतिर माइग्रेट गरिरहेछन् केही सेलहरू चाहिँ ग्रे क्रिसेन्टबाट चाहिँ भित्रतिर के भइरहेछ माइग्रेट भइरहेछ त यो यसो होइन कि इम्बोली सिद्धिएपछि इबिबोली स्टार्ट हुन्छ इबिबोली सिद्धिएपछि फेरि चाहिँ अर्को इन्भोल्युसन हुन्छ यो होइन त एक अर्कोको रेस्पेक्टमा यी प्रोसेसहरू के हुन्छ त्यहाँ सुरु भएको हुन्छ इम्ब्रियोनिक डेभलपमेन्ट हुँदाखेरि त यहाँनिर चाहिँ के भयो त अब बिस्तारै यो सेलभित्र माइग्रेट गरेर के भयो यहाँ के बनायो एउटा क्याभिटी फर्मेसन भयो र त्यो क्याभिटीलाई के भन्यो हामीले आर्केन्टेरोन सो अब हेर्नुहोस् इन दिस प्रोसेस a small group formation takes place just below the gray crescent behind the future notochord cell. फ्युचर नोटोकर्ड सेल कहाँ छ त फ्युचर नोटोकर्ड सेल योभन्दा हामीले पहिला चाहिँ यदि हामीले कहाँ जानुपर्छ ब्लास्टुला स्टेजमा जानुपर्छ र ब्लास्टुला स्टेजमा हामीले हेऱ्यौँ भने यो डर्सल साइडको ब्लास्टो सेलको डर्सल साइडको रिजनमा चाहिँ ल हेर्नु यहाँ चाहिँ के छ मेगामेयर सेलहरू छ यो ब्लास्टो सेल भयो यी सेलहरू के छ म्याक्रोमेयर त नोटोकर्ड सेल कसले दिन्छ नोटोकर्ड फ्युचर नोटोकर्ड सेल भनेको यो रिजनमा भएको लेटरल साइडमा भएको सेलले पछि गएर के बनाउँछ नोटोकर्ड बनाउँछ भने यो यसको मुनि जो छ रिजन चाहिँ के छ ग्रिक रेसेन्ट छ ग्रिक रेसेन्टबाट चाहिँ यहाँबाट चाहिँ बल्ल इनवार्ड मुभमेन्ट हुन्छ सेलहरूको चाहिँ हो यहाँनिर चाहिँ भन्न खोजेको के हो त जुन बन्छ ग्रिक रेसेन्ट बिहाइन्ड द फ्युचर नोटोकर्ड सेल भनेको त्यही सो इट इज द बिगिनिङ अफ ब्लास्टोपोर फर्मेसन यो के हो त ब्लास्टोपोर फर्मेसनको बिगिनिङ हो किनभने ब्लास्टोपोर के हो फ्युचर एनस भन्छ या क्लोइका भन्ला एमएबियामा चाहिँ त्यस कारणले त्यसको सुरुवात अब यहाँनिर चाहिँ फर्स्टचोटि चाहिँ सुरुवात हो नाउ इट ग्रोज इनवर्ड्स एन्ड क्याभिटी इज फर्म्ड दिस क्याभिटी इज कल्ड आर्केन्टेरोन इट ग्रोज इन साइज एन्ड डिक्रिज द साइज अफ ब्लास्टोसोल एन्ड फाइनली डिसएपियर्स अब यसले कसलाई चाहिँ यो क्याभिटीमा यो यसको चाहिँ यो क्याभिटी बढ्दै जान्छ भनेपछि यो जति पनि क्याभिटी छ त्यो के हो त ब्लास्टोसेल हो त यो जति बढ्दै जान्छ यो क्याभिटी के हुन्छ कम हुँदै जाने भयो र फाइनली जुन ब्लास्टोसेल छ त्यो के हुन्छ डिसएपियर चाहिँ हुन्छ न आर्केन्टेरोन रिप्रेजेन्ट द फ्युचर एलिमेन्ट्री केनाल त यो अहिले जो आर्केन्टेरोन भन्दैछ त्यो क्याभिटी भन्दैछ पछि गएर केमा प्रेजेन्ट हुन्छ त एलिमेन्ट्री केनालमा चाहिँ Now, blastopore represents future anus and cloacal aperture in case of frog. There are 4 leaves, dorsal leaf, ventral leaf, and 2 lateral leaf, which are formed by endodermal cells. Now, यो leaf भन्न खोजेको के हो त यहाँनिर यदि हामीले हेऱ्यौँ भने यो चाहिँ के छ आर्केन्टेरोन छ र आर्केन्टेरोनको यहाँनिर जो ब्लास्टोपोर छ ब्लास्टोपोरमा के छ भने यसरी यो 4वटा लिफबाट चाहिँ फर्मेसन हुन्छ त यहाँनिर यसरी हेऱ्यो भने यो डर्सल लिफ हो यो भेन्ट्रल लिफ हो यो दुईटा के छ ल्याटरल लिफ छ त यो 4वटा लिफबाट चाहिँ के बन्छ त ब्लास्टोपोर फर्मेसन भएको हुन्छ ओके नाउ कन्ट्र्याक्सन अफ ब्लास्टोपोर यो कन्ट्र्याक्सन अफ ब्लास्टोपोर भनेको के हो हामीले के भन्यो भने यो 4वटा ब्लास्टोपोर चाहिँ जुन सुरुमा फर्मेसन भयो ब्लास्टोपोरमा के छ 4वटा लिफ छ एउटा डर्सल साइडमा छ अर्को के छ भेन्ट्रल साइडमा हुन्छ अर्को के छ ल्याटरल साइडमा दुईटा चाहिँ लिफहरू चाहिँ पिछिन्छ अब फाइनली यो 4वटै जोडिन्छ एउटा कमन चाहिँ होलो चाहिँ स्पेरिकल चाहिँ त्यहाँ सेपको चाहिँ एउटा माउथ स्ट्रक्चर चाहिँ बन्छ त्यसपछि के हुन्छ त त्यसपछि हामीले यदि हेऱ्यौँ भने त इन्भेजिनेसन प्रोसेसमा जब भित्र माइग्रेसन भइरहेको हुन्छ सेलहरूको चाहिँ नोटोकर्ड मुभ्स इनवर्ड
Similarly, megamer move inward of the archenteron. Megameres moves inward of the archenteron. At that time, the neural plate and notochord shift their position so that notochord lies just between the neural plate. So where is the neural plate and where is the notochord? त्यो बुझ्नु पर्यो। त त्यसको लागि एटलिस्ट एट फर्स्ट हामीले यो स्ट्रक्चरलाई हेरौँ। त यहाँनिर चाहिँ स्ट्रक्चर कस्तो बन्यो त अब? यो खालको स्ट्रक्चर फर्मेसन भएको छ। यहाँ चाहिँ इपिडर्मल जो लेयर छ, फर्स्ट चाहिँ के छ? न्यूरल प्लेट छ, न्यूरल प्लेट, देन आफ्टर चाहिँ नोटोकॉर्ड, यो आउटर लेयर जुन माइक्रोमेयर सेलहरू चाहिँ मुभ गरेर इपिडर्मिस बनाएको थियो। अब यहाँनिर के छ हाम्रो? यो लार्ज सेलहरू छ, मेगामेयरहरू, मेगामेयर्स भित्र त मेगामेयरहरू सेलहरू छ, किनभने बाहिरबाट कहिले यिनीहरू केबाट सराउन्डेड छन् त? माइक्रोमेयर जुन चाहिँ बाहिर आउटर इपिडर्मिस छ। त्यसपछि चाहिँ अब हेर्नुहोस् यहाँनिर चाहिँ अब माइग्रेसन कसरी हुन्छ भने यो नोटोकॉर्ड जो छ नि, यो नोटोकॉर्ड चाहिँ शिफ्ट हुन्छ, यो अलि भित्रतिर आउँछ। भित्रतिर आएपछि यो नोटोकॉर्ड शिफ्ट भएर अलि यो भित्रतिर आउला। भनेपछि यो यसको पोजिसन के भयो? यहाँ आयो, अलिकता भित्रतिर। त नोटोकॉर्ड माथि अब चाहिँ के आयो? यो अलि पछाडि भएको नोटोकॉर्ड प्लेट अगाडि शिफ्ट भएर जस्ट यसको अप्पर पोर्सनमा के छ? न्यूरल प्लेटको चाहिँ पार्ट छ। नोटोकॉर्ड मुनि छ, न्यूरल प्लेट माथि छ। यो अलिकता यसरी चाहिँ भित्रतिर शिफ्ट भयो। त्यस्तै यो जुन मेजोडर्मल सेल छ, यो पनि के हुन्छ? भित्रतिर चाहिँ के हुन्छ? मुभ गर्छ। यसरी मुभ गर्दाखेरि के हुन्छ भने अब यहाँनिर चाहिँ के छ? डर्सल पोर छ ब्लास्टोपोरको। त यो ब्लास्टोपोर पनि के हुन्छ? कन्ट्र्याक्ट गर्छ, खुम्चिन्छ र यो यता माथि भएको न्यूरल प्लेट यो चाहिँ भित्रतिर मुभ गर्दाखेरि भित्रबाट चाहिँ यो चाहिँ मेगामेयर सेलहरूको चाहिँ माइग्रेसनले गर्दाखेरि के हुन्छ? भित्रका केही यो मेगामेयर सेलहरू, यो भित्रका सेलहरू यसको ब्लास्टोपोरको मुखमा आएर के हुन्छ त? मुखबाट चाहिँ बाहिर आउँछन् र त्यहाँनिर जो स्ट्रक्चर बन्छ त्यसलाई चाहिँ के गर्ने भयो? त्यसलाई के भन्छ? हामी यल्क प्लग भन्छौँ। त यो यल्क प्लग चाहिँ के गर्छ? फर्मेसन गर्छ। सो हामीले के भन्यो भने ड्युरिङ इन्भेजिनेसन द नोटोकॉर्ड मुभ्स इनवर्ड। सिमिलरली मेगामेयर्स मुभ्स इनवर्ड अफ द आर्केन्टेरोन। आर्केन्टेरोनको यो भित्रतिर मुभ गर्छन्, यतातिर जो मेगामेयरहरू छ। र त्यसपछि चाहिँ at that time the neural plate and notochord shift their position. त फर्स्ट के छ? न्यूरल प्लेट छ, त्यसपछि के आउँछ? नोटोकॉर्ड आउँछ। त जुन पछाडि चाहिँ न्यूरल प्लेट थियो, अगाडि चाहिँ नोटोकॉर्ड थियो, त्यो अब शिफ्ट भएर भित्रतिर आयो। भित्र यहाँबाट यसले धकेलेर चाहिँ के होला? यी सेलहरूलाई चाहिँ यहाँबाट बाहिर निकालिदिन्छ केही सेलहरूलाई। त त्यो निकाल्ने जो प्रोसेस छ, त्यो कन्ट्र्याक्सन हुन्छ ब्लास्टोपोरको चाहिँ। कन्ट्र्याक्सनले गर्दा त्यहाँनिर यल्क प्लग चाहिँ के बन्छ? फर्मेसन हुन्छ। So megamer cell come out of blastopore due to the contraction of archenteron and shifting of neural plate and notochord. Due to this, the megamer cell present on the opening of blastopore and it is called Yolk plug. So it is Yolk plug stage पनि हामी भन्छौँ। ओके, यो फिगरमा हेरौँ। त यहाँ फर्स्ट के छ? यो एउटा ब्लास्टोसेल छ। ब्लास्टोसेलमा चाहिँ के छ? यो मेगामेयर सेलहरू, यो माइक्रोमेयर सेलहरू। माइक्रोमेयर सेलहरू बिस्तारै चाहिँ के गर्छ? मुभ गर्छ। सुरुमा चाहिँ इपिबोली कन्डिसन भइरहेको छ र त्यस्तै यतातिर चाहिँ के भइरहेछ? इम्बोली भइरहेको छ। यताबाट इपिबोली हुन्छ, यताबाट यता एकैचोटि के भइरहेछ? इम्बोली। इम्बोली हुँदाखेरि यो जो ग्रे क्रिसेन्ट रिजनको चाहिँ यो जुन डर्सल साइड छ, यहाँनिर चाहिँ के छ? नोटोकॉर्ड दिने जो सेल छ, नोटोकॉर्ड दिने सेलबाट चाहिँ सेलहरू भित्र माइग्रेट गरिरहेछन् र भित्र माइग्रेट गर्दाखेरि यहाँ के बन्यो? यो जो क्याभिटी बन्यो कि आर्केन्टोरन फर्मेसन भइरहेछ भने अर्कोतिर यहाँनिर चाहिँ जुन छ यो जो स्पेस छ ब्लास्टोसेल, यो ब्लास्टोसेलको चाहिँ जो साइज छ रिड्युस हुँदै गइरहेको छ।
अनि यी जो सेलहरू छ मेगामेयर सेलहरू यताबाट चाहिँ जो इपिबोलीले गर्दाखेरि यी सेलहरूले चाहिँ यस्तो बिस्तारै के भइरहेछ यो हेर्नुहोस् यो माइक्रोमेयर सेलहरू बिस्तारै यहाँ पुग्यो भने यो मेगामेयर सेलहरू के यताबाट भित्र मुभ गरिरहेछ हैन यहाँ इन्भेजिनेसन भइरहेछ यताबाट यो चाहिँ इपिबोली भइरहेछ हैन यानि कि कभरिङ अफ माइक्रोमेयर सेल ओभर द मेगामेयरलाई कभर गरिरहेछन् त अब यहाँनिर चाहिँ आर्केन्टेरोनको साइज पनि बढ्दै गइरहेको छ आर्केन्टेरोनको साइजले चाहिँ यो ब्लास्टोसेलको साइज रिड्युस हुँदै गइरहेको छ अब यस्तै जाँदाखेरि यहाँ हेर्नुहोस् अब आर्केन्टेरोन लार्ज साइजको भयो यता ब्लास्टोसेल बिस्तारै के भयो स्मल स्मल हुँदै गएर अनि लास्टमा चाहिँ आर्केन्टेरोन चाहिँ डिसएपियर भयो अब यताबाट चाहिँ हेर्नुहोस् यो बाहिरको चाहिँ माइक्रोमेयर सेलहरू यहाँसम्म आइपुग्यो र के मात्रै छोड्यो त यहाँ यो यलको प्लग बाहेक अरूतिरबाट चाहिँ के भयो यो कसलाई ढाक्यो त यो मेगामेयर सेललाई मेगामेयर यहाँबाट सिफ्ट कहाँ भयो भित्रतिर सिफ्ट भयो भित्रतिर सिफ्ट भयो तर यताबाट के छ यहाँ यो पोर्सन भनेको न्युरल प्लेट यतातिर के थियो हाम्रो नोटोकर्ड यताबाट चाहिँ मुभ भएर नोटोकर्डल सेलहरू मुभ भएर यसरी यहाँबाट यसलाई प्रेसर दिए प्रेसर दिँदाखेरि के भयो यो मेगामेयर सेलहरू जो छ के मात्रामा चाहिँ के भयो यहाँबाट बाहिरतिर आउँछन् त यो बाहिरतिर आएर के बनायो त यहाँनिर फ्युअलको प्लग बनायो भने चाहिँ दुईटै प्रोसेस साइमल्टेनियसली चाहिँ के हुन्छ यहाँनिर चाहिँ हुन्छ त यो दुईटै प्रोसेस के हो भने एकातिर चाहिँ इक्टोडर्मल सेलहरू या माइक्रोमेयरहरू यताबाट चाहिँ ओभर मुभ गर्छन् मेगामेयर सेलको ओभर मुभ गर्छन् भने यो साइडबाट जो के अरे नोटोकर्ड न्युरल प्लेट त्यसपछि चाहिँ नोटोकर्डल सेलहरूको जो लेयर छ सेलहरूको लेयर चाहिँ यो भित्रतिर मुभ गर्छ र भित्रतिर मुभ गरेपछि यिनीहरू चाहिँ यताबाट अर्को लेयर बनाएर आउँछ मेजोडर्मल लेयर त्यसपछि यहाँ के हुन्छ भनेपछि त्यही पोजिसनमा चाहिँ फेरि इन्भेजिनेसन त इन्भेजिनेसनले गर्दाखेरि यहाँ आर्केन्टोरोन फर्मेसन सुरु हुन्छ हैन त यो जो आर्केन्टोरोन फर्मेसन हुन्छ यो आर्केन्टोरोन फर्मेसन अनि त्यसपछि चाहिँ यता चाहिँ सेलहरूको मुभमेन्ट गर्दाखेरि यहाँ चाहिँ अनि ब्लास्टोपोरको चाहिँ जो लिपहरू छ त्यसको कन्ट्रेक्सनले गर्दाखेरि त्यहाँ यल प्लग के हुन्छ फर्मेसन हुन्छ यो स्टेजमा चाहिँ अब इन्भोल्युसन के हो त इन्भोल्युसनमा जाउँ त हामीले इन्भेजिनेसनमा के हुन्छ भन्ने कुरा बुझिसक्यो ब्लास्ट यो चाहिँ जुन चाहिँ यहाँनिर चाहिँ यलको प्लग छ यलको प्लगबाट केही सेलहरू चाहिँ भित्रतिर माइग्रेट गर्छन् माइग्रेट गरेर के बनाउँछ आर्केन्टेरोन फर्मेसन गर्छन् यो चाहिँ इन्भेजिनेसन प्रोसेस हो त ड्युरिङ द इन्भेजिनेसन प्रोसेस द मेजोडर्म व्हिच इज प्रेजेन्ट जस्ट बिलो द ल्याटरल लिप एन्ड एबभ द भेन्ट्रल लिप दे माइग्रेट इनवर्ड्स अप टु द नोटोकर्ड अब यहाँ बुझ्नुपर्ने कुरा के छ कि मेजोडर्मल जो सेलहरू छन् कहाँ सेलहरू जस्ट बिलो द ल्याटरल लिप एन्ड एबभ द भेन्ट्रल लिप त एबभ द भेन्ट्रल लिप र यहाँनिर यो के भयो आर्केन्टेरोन है यो डर्सल लिप र यता साइडतिर भएको के छन् हाम्रो ल्याटरल लिप त यो जुन रिजनमा भएको चाहिँ सेलहरू छ मेजोडर्मल सेलहरू छ त्यो मेजोडर्मल सेलहरू के गर्छ त दे माइग्रेट इनवर्ड्स अप टु द नोटोकर्ड यदि अब यसलाई हामीले नोटोकर्ड कहाँ छ त नोटोकर्ड चाहिँ यहाँ न्युरल प्लेट प्रेजेन्ट हुन्छ नोटोकर्ड यसको मुनि आएर बसेको हुन्छ अब यहाँनिर जो पार्ट छ त्यो के छ नोटोकर्ड छ अब अर्को अब यहाँनिर मेजोडर्मल सेलहरू यसरी मुभ गरेर कोसँग जोडिन्छन् त यहाँ यदि हामीले एलएस फर्ममा हेऱ्यौँ भने मान्नुहोस् यो चाहिँ न्युरल प्लेट छ यसको मुनि के छ नोटोकर्ड छ भने यो बीचको सेलहरू माइग्रेट गरेर बीचको जो मेजोडर्मल सेलहरू छ त्यो मेजोडर्मल सेलहरू माइग्रेट गरेर कोसँग जोडिन्छ दे जोइन्स विथ द दिस नोटोकर्डसँग जोइन हुन्छन् त यो जोइन हुने प्रोसेस के हो त इन्भोल्युसन हो यहाँ माइग्रेसन भइरहेछ के को माइग्रेसन हुन्छ यसमा चाहिँ मेजोडर्मल सेलहरूको सो मेजोडर्म जोइन्स विथ द नोटोकर्ड एन्ड फर्म्स कोडा मेजोडर्म लेयर त यहाँ मेजोडर्म नोटोकर्डसँग जब जोडिन्छ त्यो सेलहरूको लेयर चाहिँ त्यसलाई भन्छ कोडा मेजोडर्म
So involution is the inward migration of mesodermal mesoderm above the ventral lip and joins to the notochord. यसमा चाहिँ नोटोकर्डसँग जोडिन्छ। अब त्यसपछि के हुन्छ रोटेसन अफ इम्ब्रियो हुन्छ। त रोटेसन अफ इम्ब्रियोमा के हो त भन्दा सुरुमा जो पोजिसन थियो यो मान्नुहोस् एउटा इम्ब्रियोको पोजिसन यो थियो। यो केमा ग्रो गरिरहेछ वाटरमा ग्रो गरिरहेछ भनेपछि यो पोजिसन छ। अब बिस्तारै सेलहरूको माइग्रेसन भएपछि यो चाहिँ बिस्तारै जुन यो ब्लास्टोपोर छ यो वाटर मिडियम छ भनेपछि अब यो सेलहरू माइग्रेट हुँदा हुँदै यो पोजिसनमा जान्छ भनेपछि जुन सेलहरूको एउटा ग्राभिटी जुन सेन्ट्रल ग्राभिटी जुन यो इम्ब्रियोको प्रेजेन्ट थियो अब के भयो ब्लास्टोपोर यहाँ आयो सेलहरू माइग्रेट भए त्यसको पोजिसन चाहिँ के भयो चेन्ज भयो भनेपछि यो पोजिसन चेन्ज हुनुलाई नै हामी के भन्छ रोटेसन अफ embryo भन्छौँ। So in this process, the center of gravity of embryo is changed due to the migration in arrangement of the cells of embryo. The epidermis extends both sides. Epidermis both sides चाहिँ के हुन्छ एक्सटेन्ड हुन्छ यो चाहिँ आउटर लेयर के लिए बनाउँछ एपिडर्मिसले बनाउने भयो। न्यूरल प्लेट सिट्स अन द रूफ अफ द ब्लास्टोपोर। अब न्यूरल प्लेट कहाँ हुन्थ्यो त भन्दाखेरि यदि यो यदि आर्केन्टेरोनको स्ट्रक्चर हेर्ने हो भने यहाँ के छ माथि के छ न्यूरल प्लेट छ यसको मुनि के छ नोटोकर्डको सेल छ हैन यसरी शिफ्ट भएर। त सुरुमा न्यूरल प्लेट र नोटोकर्ड के थियो त मान्नुहोस् एउटै इक्टोडर्मल लेयरमै प्रेजेन्ट थियो सुरुमा चाहिँ। यता चाहिँ न्यूरल प्लेट थियो यता चाहिँ के थियो नोटोकर्डको चाहिँ सेल थियो। तर बिस्तारै के भयो इन्भेजिनेसनले यसलाई के गर्यो भित्रतिर ल्यायो। त यहाँ चाहिँ के भयो यो रिजन चाहिँ के को छ त नोटोकर्डको छ भने यता माथिको रिजन के छ त न्यूरल प्लेटको छ। ओ यो पोजिसन आउँछ त्यहाँनिर चाहिँ हैन। त न्यूरल प्लेट सिट्स अन द रूफ अफ द ब्लास्टोपोर। ब्लास्टोपोरको माथि के आउँछ त सिधै यो ब्लास्टोपोरको माथि के आउने भयो न्यूरल प्लेट आउने भयो। अनि त्यसपछि चाहिँ द नोटोकर्ड प्रेजेन्ट बिलो द न्यूरल प्लेट some megamere present on the inner wall of the archenteron while some megameres form yolk plug migration. So due to the shifting of mesoderm, notochord, neural plate and rotation of embryo takes place and it changes the center of gravity. भनेपछि यहाँनिर जो माइग्रेसनले गर्दाखेरि जुन सुरुको यो पोजिसनमा चाहिँ जुन डेभलपमेन्ट भइरहेको थियो अब पोजिसन यसरी चाहिँ इलोङ्गेटेड हैन फ्ल्याट हरिजेन्टल टु द वाटर सर्फेस। सुरुमा चाहिँ भर्टिकल पोजिसनमा थियो भने अब के कुन पोजिसनमा आयो त वाटर सर्फेसको प्यारल पोजिसनमा आउँछ। यसरी पोजिसन चेन्ज हुँदा त्यो जो सेन्टर अफ ग्राभिटी चेन्ज हुन्छ इट इज कल्ड रोटेसन अफ embryo. So up to this we can understand the gastrula stage of